इन्डिजिनियस भोइस। काठमाडौँ विश्वविद्यालयले सञ्चालन गरेको आदिवासी शिक्षा र विकासमा एक वर्ष स्नातकोत्तर कार्यक्रममा अध्ययन गर्ने विद्यार्थीका लागि नेपाल आदिवासी जनजाति महासङ्घले छात्रवृत्ति दिने घोषणा गरेको छ। गत शैक्षिक वर्षदेखि सुरु भएको एक वर्ष स्नातकोत्तर तहको अध्ययनमा संलग्न हुने विद्यार्थीलाई आदिवासी जनजातिको क्षेत्रमा शोध गर्न सो छात्रवृत्ति दिने महासङ्घका अध्यक्ष गेलजे लामा शेर्पाले जानकारी दिनुभएको हो। म नेपाल आदिवासी जनजाति महासङ्घ र यो आज नै तपाईँहरूलाई के प्रतिबद्ध जनाउँछु भने तिनवटा कुरामा म तपाईँलाई प्रतिबद्ध छु। तपाईँ सरहरूलाई, काठमाडौँ विश्वविद्यालयलाई, एउटा तपाईँलाई अघि जाने विद्यार्थीबाटको इन्टर्नसिप गर्दाखेरि जुन आउँछ नि त्यसलाई दस्तावेजीकरण गर्ने भने छ नि त्यसले छपाउने काम नेपाल आदिवासी जनजाति महासङ्घले जिम्मा लिन्छ है। दोस्रो कुरा, तपाईँहरू इन्टर्नसिप त गर्न जान्छ होला, कसैले शेर्पाको जान्छ होला, कसैले थारूको जान्छ होला, हँ कसैले त चुम्बु के अरे राईको जान्छ होला, होइन काहीँ न काहीँ त जान्छ होला नि। त्यसलाई सहजीकरण गर्न र त्यसलाई इन्टर्नसिप गर्ने खर्च चाहिँ नि धेर थोर नेपाल आदिवासी जनजाति महासङ्घले लिन्छ। र अर्को चाहिँ रिसर्च गर्न, कुनै जातिमा जान्छ नि त रिसर्च गर्न जान्छ नि, त्यसलाई पनि ठुलो पहिले तपाईँले हामीले लेख्नुहोस्। रिसर्च गर्न, शेर्पाको रिसर्च गर्न तराई गएर त भएन नि, तराई जाएर त रिसर्च गर्नु भन्न तपाईँ त फेरि तराईतिर पनि हिँड्नु होला। शेर्पाको रिसर्च गर्नु, शेर्पाको रिसर्च गर्न त सोलो पनि जानुपर्ने, सोलो पनि कुन ठाउँ जानुपर्छ त्यो ठाउँ त हामी भन्छौँ नि त। यो ठाउँमा चाहिँ शेर्पामा गयो भने शेर्पाको भाषा जोगिया छ, धर्म जोस्किया छ, संस्कृति जोगिया छ, सबै कुरा चाहिँ के तपाईँलाई रिसर्च के चाहिने कुरा त्यहाँबाट आउँछ त्यो चाहिँ हामी सहजीकरण गर्छौँ। महासङ्घको सभाकक्षमा आयोजित कार्यक्रमका बीच आदिवासी विषयको अध्ययन गर्नका लागि नयाँ शैक्षिक सत्र सुरु भएको डाक्टर लिना गुरुङले जानकारी दिनुभएको थियो। यो काठमाडौँ विश्वविद्यालयको मात्र जिम्मेवारी नभइकन सम्पूर्ण यो समाजको, हाम्रो नेपाली र सबै जनजाति जो आफूले आफूलाई आदिवासी भनेर के अरे परिचय गराउँछ अथवा त्यो विश्वास गर्छ, चिन्छ, त्यसरी उहाँहरू सबैकोमा चाहिँ यो जिम्मेवारी पनि रहन्छ। त्यस कारणले यो सामूहिक प्रयास हो, हामी सबैले मिलेर यसलाई चाहिँ सफल बनाउनुपर्छ। हाम्रो आदिवासी ज्ञानलाई चाहिँ अहिलेको एकदमै यो सामन्ती भन्छौँ अथवा यो पाश्चात्य के अरे भनौँ न पाश्चात्य यो विश्वासहरू हावी भइरहेको यो शिक्षामा चाहिँ कसरी हामीले आदिवासी ज्ञान र अभ्यासहरूलाई चाहिँ हाम्रो शिक्षामा चाहिँ हाम्रो पाठ्यक्रममा लैजान सक्छौँ भन्ने हाम्रो प्रयास रहिरहेको छ, होइन। सो त्यस कारणले गर्दाखेरि पनि अब हामीले चाहिँ कस्तो छ भने काठमाडौँ विश्वविद्यालयको चाहिँ हाम्रो काम गर्ने शैली चाहिँ हामी अलि बढी फ्लेक्सिबल पनि छौँ। त्यस कारणले गर्दाखेरि नयाँ विषयवस्तुहरू के हामीले चाहिँ के अरे बनाउन सक्छौँ, डेभलप गर्न सक्छौँ, होइन, अहिलेको बजारको आवश्यकता अनुसार अथवा हामी नेपालीहरूको चाहिँ आवश्यकता अनुसार कस्ता खालका कार्यक्रमहरू हामीले ल्याउन सक्छौँ भन्ने कुरामा चाहिँ हामी जो बहस भइरहेको हुन्छ, चिन्तित भइ चिन्तन गरिरहेका हुन्छौँ र त्यही अनुरूप नै हामीले यो कार्यक्रम लिएर आएका हौँ। र अनि हाम्रो अर्को एउटा हाम्रो वर्किङ मोडालिटी कस्तो पनि छ भन्दाखेरि चाहिँ हामीले चाहिँ कुनै एउटा टेक्स्ट बुकमा मात्र फोकस भइरहेको हुँदैनौँ, हामीले चाहिँ विषयवस्तुमा चाहिँ हामी केन्द्रित हुन्छौँ। त्यसले गर्दा चाहिँ हरेक वर्ष चाहिँ हाम्रो सिलेबसहरू चाहिँ हामी अपडेट होइन गर्दै गइरहेको हुन्छ, हाम्रो पाठ्यक्रम चाहिँ अध्यावधि हुँदै गइरहेको हुन्छ, होइन। टिचर्सले पनि नयाँ नयाँ कुराहरू राख्दै गरिरहेको हुन्छौँ। सो हामीले पनि अलि धेरै कुराहरू चाहिँ अहिले सिक्ने क्रममा छौँ। नयाँ नयाँ पेडागोजीहरू चाहिँ जुन हामीले किताबमा पढिरहेका थियौँ, सुनेका थियौँ, त्यो हाम्रो आफ्नै कक्षा कोठामा चाहिँ लागू गर्नलाई पनि हामी अहिले यो अभ्यास गरिरहेका छौँ। सो अब यो हामीले गरिरहेका छौँ, अहिले जति पनि पढिरहनु भएको छ उहाँहरूको एकदमै सन्तोषजनक चाहिँ उहाँहरूको चाहिँ फिडब्याक अहिलेसम्म हामीले प्राप्त गरेका छौँ। यसले हामीलाई पक्कै पनि के अरे हामीलाई उत्साहित गरेको छ। तर त्यति भन्दैमा हामी त्यतिमा मात्र सीमित हुनुपर्छ अथवा खुसी भएर बस्नुपर्छ जस्तो लाग्दैन। सो त्यस कारणले गर्दा अब यो एक वर्ष भयो होइन, अनि एक वर्ष यो कार्यक्रम लिएर हामी त्यसरी यसरी नै समुदायमा जाँदाखेरि चाहिँ एउटा समस्या के भेट्यौँ भन्दाखेरि चाहिँ हाम्रो यो एक वर्ष उसमा चाहिँ कार्यक्रममा चाहिँ तपाईँको एलिजिबिलिटी भनेको नै जसले मास्टर्स डिग्री गर्नुभएको छ होइन, कुनै पनि विषयमा कुनै पनि डिसिप्लिनमा उहाँले मात्र पढ्न पाउनुहुन्छ होइन। तर हाम्रो आदिवासी जनजाति समुदायहरूमा युवाहरूमा हेर्ने हो भने यो मास्टर्स डिग्री गर्नुभएको एकदमै कम सङ्ख्यामा मात्र हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ हाम्रो टार्गेटेड पिपुलहरूको अब यो के अरे क्यान्डिडेटहरूको बिचमा चाहिँ जानलाई चाहिँ एकदमै अप्ठ्यारो पनि भइरहेको अथवा यो कार्यक्रम कतै हामीले चाहँदा चाहँदै पनि प्रयास गर्दा गर्दै पनि कतै बिचमा चाहिँ हामीले विद्यार्थीहरू नपाएर तुहिने पो हो कि भन्ने एउटा चिन्ता पनि छ। त्यस कारणले गर्दाखेरि हाम्रो विश्वविद्यालय अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले दुई वर्ष मास्टर्स पनि निकाल्नुपर्छ, जहाँ चाहिँ ब्याचलर सकेकाहरूले पनि यो कार्यक्रममा चाहिँ भर्ना गर्न पाउँछन्, पढ्न पाउँछन् होइन। अब त्यस कारण अब यो तपाईँको यो अरू फिज
फिजी विभिन्न देशहरूमा होइन चाहिँ एउटा यो आदिवासी जनजातिको शिक्षा विकाससँग सम्बन्धित होइन विश्वविद्यालय नै छ क्या तपाईँको एउटा मास्टर्स प्रोग्राम मात्र होइन एउटा कुनै युनिट विभाग मात्र होइन विश्वविद्यालय नै छ होइन तर त्यस्तो भइरहँदाखेरि हाम्रो नेपालमा चाहिँ बल्ल हामीले एउटा पहिलोचोटि प्रयास गरिरहेका छौँ त्यसमा पनि त्यस कारणले गर्दाखेरि यो सबैको सहयोग साथ चाहिन्छ होइन त्यसले गर्दाखेरि यहाँहरूको सहयोग साथको लागि पनि म आह्वान गर्नको लागि पनि आज हामी सबै समूह मिलेर काठमाडौँ विश्वविद्यालयबाट यसरी तपाईँहरूसँग अन्तर्क्रिया गर्नको लागि हामी आएका छौँ। डाक्टर गुरुङले आदिवासी ज्ञान सम्बन्धी अध्ययन हुने विषय दक्षिण एसियाकै पहिलो कार्यक्रम भएको बताउनुभयो। आदिवासी ज्ञानका विषयमा काठमाडौँ विश्वविद्यालयले मात्र नभई सबैले अध्ययनका लागि पहल गर्न आग्रह गर्नुभयो। विश्वविद्यालयका सह प्राध्यापक डाक्टर सुरेश गौतमले आदिवासी विषय अध्ययनका लागि समुदायले पनि अग्रसरता लिनुपर्ने बताउनुभयो। अब जति सस्टेनेबल डेभलपमेन्टका कुरा गरौँ, क्लाइमेट क्राइसिसका कुरा गरौँ, चाहिँदो रहेछ त आदिवासी ज्ञान नै चाहिँदो रहेछ त त्यस्ता समस्याहरूलाई समाधान गर्न, त्यो ज्ञानलाई चाहिँ ल्याउनु पऱ्यो र त्यसको एक्ट गर्न हामीले सुरु गर्नु पऱ्यो। त्यसले गर्दाखेरि अहिले जति पनि हजुरको विकासका साझेदार संस्थाहरू छन् सबैको हाइलाइट छ। एफपिक भने पनि यता होइन, वर्ल्ड ब्याङ्कको त्यो सोसियल इन्भाइरोमेन्टल सस्टेनेबल फ्रेमवर्क भने पनि होइन, सबैको आफ्नो एउटा फ्रेमवर्क आइरहेछ कि त्यो फ्रेमवर्कको एक्सपर्टै छैन नेपालमा। एजुकेसन र डेभलपमेन्टलाई हामीले जोड्ने रिजन चाहिँ त्यहाँनिरबाट थियो, त्यसको जब मार्केट नै आइडेन्टिफाई गरेर ल है हाम्रो ग्रेजुएटहरूले यहाँ गर्न सक्नुहुन्छ। अब एक वर्षको कुरा आयो, अब एक वर्षको मेजर कुरा के आयो भने यो क्षेत्रमा काम गर्ने ह्युमन रिसोर्स भएन, बेसिक रिसर्चको स्किल, ट्रेनिङको स्किल अनि त्यसपछि आएर टिचिङको स्किल चाहिँ इन्डिजिनियस अप्रोचबाट हुनु पऱ्यो भन्ने र गर्ने फेरि फरक कुराहरू रहेछ है। त्यो पनि मैले बिस्तारै सिक्दैछु टिममा काम गर्दै जाँदाखेरि, त्यो एकदम फरक कुराहरू रहेछ। त्यतातिरको ह्युमन रिसोर्स हाम्रो यो एक वर्षको एज अघि हाम्रो सपनमजीले भनेको जस्तै प्रोफेसनल कोर्स नै हो, त्यो प्रोफेसनल स्किल्स र अबिलिटीलाई कसरी इन्हान्स गर्न सकिन्छ भन्ने कुरा। किराँत याक्थुम चुम्लुङका अध्यक्ष प्रेम यक्तेनले आदिवासी विषयलाई रोजगारसँग जोड्न सके प्रभावकारी हुने धारणा राख्नुभयो। कल्चर हिस्ट्रीहरू मोस्ट इम्पोर्टेन्ट यसमा चाहिँ उसको लागि, करिकुलमसम्म डिबेट अलिक स्ट्रङ थियो, त्योभन्दा बढी स्टेप अगाडि गएर तपाईँहरूले चाहिँ फ्याकल्टी नै इस्टाब्लिस गरिदिनु भयो क्या, अथवा तपाईँहरूले भन्दा पनि केयुले यो मानेमा केयुको चाहिँ एक स्टेप छ। तर अब यसले के गर्यो भन्दाखेरि चाहिँ वान न्यू स्टेप, न्यू चाहिँ वे फर चाहिँ इन्क्लुसिभ त्यो पोलिसीलाई एजुकेसनमा, हायर एजुकेसनमा स्पेसली काम दिएको छ। त्यसैले यो एकदमै न्यू वे छ र यो चाहिँ युजफुल पनि छ एकदम तपाईँहरूको, हाम्रो हामी सबै लागौँ यसमा, वी आर रेडी होइन। स्टुडेन्टमा यसमा अलिक तपाईँहरूले गर्नुभयो, मलाई लाग्छ स्टुडेन्टमा प्रब्लम नहुनुपर्ने जस्तो लाग्छ। अब यसमा फी स्ट्रक्चर र अरू कुराहरूले पक्कै पनि निर्धारण गर्छ। अब स्टुडेन्टमा चाहिँ अहिले टार्गेटेड सुरुमा चाहिँ इन्डिजिनियस कम्युनिटीभित्र गर्नु ठिकै होला, तर एजुकेसन इज नट लिमिटेड इन टु द इन्डिजिनियस पिपल अथवा स्टुडेन्ट्सहरूमा हुने होइन। सो इट इज क्वाइली कन्सर्न होइन फर द पिपल अफ मधेसी, दलित होइन, अर द ब्राह्मण क्षेत्री जोसुकै होस् होइन। यो त अहिले त इन्डिजिनियसलाई भन्दा नि बढी चाहिँ सुरुमा ब्राह्मण क्षेत्रीलाई दिनुपर्ने अवस्था छ क्या यो एजुकेसन त, त्यस पछाडि मधेसीलाई दिनुपर्ने अवस्था छ, दलितलाई दिनुपर्ने अवस्था छ, किनभने इन्डिजिनियस त दे देमसेल्फ हेज होइन मोरललेस त जान्दछन् नि त, त्यस्तो कुरा हुन्छ। त्यसैले तर सिस्टमेटिकली प्रेजेन्ट गर्नु राम्रो तस, त्यसैले स्टुडेन्ट्सहरू चाहिँ टार्गेट चाहिँ अब नट ओन्ली द इन्डिजिनियस कम्युनिटी लाग्छ, यो चाहिँ इक्वल्ली अरूमा लानुपर्छ भन्ने लाग्छ है। त्यो भयो भने चाहिँ यो र अरू युनिभर्सिटीहरूमा एक्सटेन्ड गर्नेमा लबिङ हामीले गर्नु पऱ्यो, जसले गर्दाखेरि चाहिँ स्टुडेन्टहरू हुन त त्यस छरिएर जान्छ, तर किनभने तल र माथि जोड्दाखेरि चाहिँ हामी बराबर बनाउन सक्छौँ यसलाई। अब ब्याचलर्समा पनि हामीले यस तल लाँदै गर्नु पऱ्यो, हुँदै हुँदै चाहिँ यो एजुकेसन चाहिँ के अरे क्लास 1-3 हुँदै अथवा हायर एजुकेसन तल सबैमा चाहिँ हामीले कनेक्ट गर्न आवश्यक हुन्छ होला, त्यसो गऱ्यौँ भने चाहिँ हामीले यो सकिन्छ। त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक इन्द्रमणि याम्फुले आदिवासी विषय भनेको अनुसन्धानमूलक विषय भएकोले सैद्धान्तिक भन्दा प्रयोगत्मक पद्धति धेरै हुने गरेको बताउनुभयो। यसको चाहिँ तिनवटा फोकस हो क्या मेन, एउटा चाहिँ रिसर्च हो, रिसर्च बेस्ड कोर्स नै हो। हजुरले जति पनि प्रत्येक कोर्सहरूमा 2-3-4 एसाइनमेन्ट्सहरू गर्नुपर्छ, त्यो रिसर्च बेस्ड गर्नुपर्छ। फाइनल्ली एउटा तपाईँको प्रोजेक्ट
पेपर लेख्ने हुन्छ त्यसले गर्दाखेरि त्यो रिसर्चमा चाहिँ यसको चाहिँ मेजर फोकस हैन तर रिसर्च अघि एकदिन सरले भन्नुभयो जस्तो रिसर्च हामी कोलोनियल रिसर्चबाट गराउँदैन तपाईले भन्नुभएको पार्टिसिपेटर पनि अ काइन्ड अफ कोलोनियल रिसर्च हो तर वी क्यान डिकोलोनाइज है हामीले चाहिँ अब वेस्टर्न वर्ल्ड उनीहरूले तपाईँको ल्याटिन अमेरिका अमेरिकाज क्यारिबियन अब अफ्रिकन वर्ल्डहरूमा यति धेरै उनीहरूले काम गरिसकेको इन्डिजिनियस फिल्डमा होइन त्यो तपाईँको एकदम धेरै थ्योराइज भइसकेको छ आइडियाहरू हो इन्डिजिनियस नलेजबाट त यति धेरै ज्ञान उत्पादन गरिराखेको छ उनीहरूले तर हामी पछि परिरहेछौँ होइन हामी त कहाँ छौँ उनीहरूको दाजुमा है त्यसो भएको उनीहरूले हामी किन अगाडि नबढ्ने भन्ने हो. Indigenous voice.